साथीहरु यो भिडियोमा चाहिँ हामी HTML मा चाहिँ लिंकहरु चाहिँ कसरी एड गर्ने अनि एक पेजदेखि अर्को पेजमा चाहिँ कसरी जाने त्यसको बारेमा चाहिँ हामी डिटेलमा जान्नेछौँ। जस्तै एक्जाम्पलको लागि चाहिँ म अहिले एउटा वेबसाइटमा जान्छु। यो चाहिँ हाम्रो CSS चाहिँ W3 स्कुल भन्ने वेबसाइटमा गएँ। यहाँ चाहिँ हामी यसरी मैले HTML मा क्लिक गरे र सिधै यसले कहाँ लगेर गयो HTML पेजमा लगेर गयो। यो चाहिँ कसरी भइरा जस्तै मैले यहाँ चाहिँ अब यहाँ चाहिँ म केमा गएँ लिंकमा गएँ भनेपछि यसले चाहिँ यसरी यो नयाँ पेजमा ल्याइरहेछ। यो चाहिँ कसरी भइराछ यसको बारेमा हामी जान्नेछौँ। त्यसको लागि चाहिँ VS कोडमा जाम। सबैभन्दा पहिला यहाँ चाहिँ मैले यो कोडहरुलाई हटाउँछु। मैले चाहिँ यहाँ के गरे हामीले VS कोडमा मैले एउटा CSS लाई चाहिँ के गरेको छु यहाँ लिंक गरेको छु। हामीले सिकिसक्यौं कसरी लिंक गर्ने। अनि यो CSS चाहिँ हाम्रो एक्सटर्नल फाइल छ हाम्रो। यहाँ चाहिँ मैले ब्याकग्राउन्ड कलरलाई सेट गरेको छु। यो अब चाहिँ हामी h1 ट्याग बनाउँछु सबैभन्दा पहिला। जस्तै मैले चाहिँ यहाँ बडीको ठ्याक्कै तल h1 ट्याग बनाए र यहाँ भित्र हामीले के गर्नुपर्छ एउटा ट्याग हुन्छ हाम्रो लिंक एड गर्न। त्यसको नाम हो ए ट्याग भित्र मैले लेखेँ। अब जस्तै मलाई यहाँ चाहिँ गुगलमा जानु छ भने चाहिँ मैले के गर्नु पर्यो जस्तै गो टु गुगल भनेर मैले गरे ल Ctrl+S गरे। त्यसपछि यसलाई के गर्नु राइट क्लिक गर्नु लाइभ सर्भरलाई इन्स्टल गरेर ओपन विथ लाइभ सर्भरमा गएपछि हाम्रो के हुन्छ यहाँ कि हाम्रो चाहिँ के भएको छ गो टु गुगल भने तर यसमा चाहिँ हामीलाई यसरी क्लिक गरेपछि गुगलमा लगिरहेको छैन। अब हामी चाहिँ के बनाउँछौँ भने चाहिँ यो गो टु गुगलमा यसरी क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ हाम्रो सिधै कहाँ लगेर जान्छ यसले गुगलमा लगेर जान्छ। त्यसको लागि चाहिँ हामीले यहाँ भित्र फाइलको चाहिँ पाथ चाहिँ दिनै पर्छ। जस्तै मैले यसमा चाहिँ href भन्ने चाहिँ एउटा ट्याग हुन्छ अथवा हामी के हुन्छ एट्रिब्युट हुन्छ। अब चाहिँ हामीले यहाँ भित्र चाहिँ लिंक दिनुपर्छ गुगलको लिंक दिन्छ हामी। जस्तै यहाँ सिधै google.com मा गएर गर्दा नि भयो। जस्तै मैले अहिले चाहिँ यहाँ चाहिँ जस्तै मैले गुगलको लिंक दिए हाम्रो चाहिँ जस्तै मैले GOOGLE गुगल यसरी गरे। अब माथि गरे चाहिँ तपाई के गर्नु कि यति हामी यो यहाँ जाउँ न हामी के भयो google.com मा गयौं नि। जस्तै मैले Ctrl+A गरे Ctrl+C गरे यसलाई चाहिँ ल्याएर यहाँ यो हाम्रो के छ पाथमा ल्याएर एड गर्दिए यहाँ चाहिँ पेस्ट गरे। अब हामीले चाहिँ यो गो टु गुगल भन्नेमा हामीले क्लिक गर्ने बित्तिकै सिधै कहाँ जान्छ गुगलमा लगेर जान्छ। हेर्नुस् है हाम्रो चाहिँ अहिले मैले यसलाई कट गरिदिए अनि यो छ हाम्रो अहिले हाम्रो के भएको छ हेर्नुस् अन्डरलाइन आएर हाम्रो चाहिँ ठ्याक्कै लिंक भएको छ। अब जस्तै मैले यसमा चाहिँ यसरी क्लिक गर्ने बित्तिकै यसले चाहिँ गुगलमा लगेर गयो। अहिले हाम्रो के भइराछ भने जस्तै मैले यसमा क्लिक गरे तर यो के भइराछ यही पेजमा ओपन भइराछ। अब हामीलाई चाहिँ अर्को पेजमा चाहिँ के गर्नु छ हामीलाई ओपन गर्नु छ भने चाहिँ हामी के गर्छौं यो गुगललाई चाहिँ हाम्रो अर्को पेजमा ओपन गर्नु छ। त्यसको लागि चाहिँ हामी के गर्छौं टार्गेट भन्ने हुन्छ एउटा एट्रिब्युट TARGET टार्गेटमा गएर हामीले _BLANK ब्ल्याङ्क अनि Ctrl+S यति गर्ने बित्तिकै हाम्रो हेर्नुस् अब के हुन्छ भनेपछि यसलाई हामी फेरि लाइभ सर्भरमा ओपन गरौँ। ओपन गर्यो हामीले। अब चाहिँ मैले यसमा क्लिक गर्ने बित्तिकै यो चाहिँ हाम्रो चाहिँ नयाँ ट्याबमा चाहिँ यसरी ओपन भएको छ। हामीले यहाँदेखि क्लिक गर्यौं नयाँ ट्याबमा ओपन भएको छ। यसरी चाहिँ हामी नयाँ ट्याबमा ओपन गर्नको लागि के गर्न सक्छौं हामी गो टु गुगल भन्ने र दिन सक्छौं। अघि हामीले गरेका थियौं हामीले चाहिँ अहिले चाहिँ हामीले अर्कै फाइलको लिंक दियौं। अब चाहिँ हामीलाई के गर्नु छ भनेपछि हामीले चाहिँ आफ्नै वेबसाइट भित्र चाहिँ एउटा पेजदेखि अर्को पेजमा लोकल लिंकको लागि हामीले के गर्ने त त्यसको लागि चाहिँ सबैभन्दा पहिला के गर्छु कि म एउटा प्याराग्राफ लेख्छु। यहाँ प्याराग्राफ लेख्छु चाहिँ यहाँ चाहिँ र्यान्डम टेक्स्ट दिन्छु हेलो जस्तै मैले एउटा र्यान्डम टेक्स्ट दिए। त्यसपछि चाहिँ हामीले यहाँ तल अब लिंक कसरी दिने हामीले अहिले सिकिसक्यौं। मैले h1 ट्याग भित्र राख्छु ठुलो देखाउनलाई ए भित्र हामीले href मा चाहिँ हामी के दिन्छौं लिंक दिन्छौं। अहिले चाहिँ हामी केही नदिउँ लिंक तर यहाँ तल हामी के गर्छौं प्याराग्राफमा चाहिँ एउटा टेक्स्ट लेख्छौं है। जस्तै हामीले यत्रो चाहिँ मैले र्यान्डम टेक्स्ट लेखे है। यहाँ यो चाहिँ हामीले के लेख्यौं र्यान्डम टेक्स्ट लेख्यौं। अब जस्तै मैले चाहिँ फेरि यो र्यान्डम टेक्स्टको चाहिँ यो बीचमा चाहिँ म के गर्छु जस्तै मैले यसको बीचमा चाहिँ के गरे भनेपछि यसपछि फेरि मैले के गरे अर्को एउटा प्याराग्राफ बनाए अनि यहाँ भित्र फेरि मैले र्यान्डम टेक्स्ट दिए। यत्रो लामो टेक्स्ट मैले दिए। अब मलाई चाहिँ के गर्नु छ भनेपछि पाथ दिनको लागि चाहिँ हामीले के गर्नु पर्यो कि यसको जुन यो पेजको एन्डमा छ नि यो प्याराग्राफको मा जानु छ मानौं हामीले। जस्तै यो चाहिँ हाम्रो कन्ट्याक्ट सेक्सन हो। हाम्रो चाहिँ जस्तै कुनै पनि वेबसाइटको एउटा कन्ट्याक्ट पेज हुन्छ अबाउट पेज हुन्छ भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ आईडी दिनुपर्छ। अघि चाहिँ हामीले google.com भनेर एउटा के गरेका थियौं साइटको हामीले सोर्स
कुन सोर्समा गएर ओपन गर्ने भनेर थियो। अब चाहिँ हामीले यहाँ के गर्नुपर्छ, साइटको लागि चाहिँ हामीले आइडी भन्ने हुन्छ। यसको लागि हामी एउटा आइडी बनाउँछौँ। जस्तै मैले चाहिँ हामीले अबाउट सेक्सन हो भनेपछि अबाउट भन्ने एउटा आइडी बनाएँ, कन्ट्रोल प्लस, अनि हामी के छौँ पेजको टपमा गएर हामी चाहिँ अब यो जुन हाम्रो एङ्गुलर ट्याग थियो नि यसमा गएर हामी के गरौँ, ह्यास ट्याग, हामीले ह्यास हाम्रो अबाउट भन्ने के थियो, आइडी थियो। अब चाहिँ हाम्रो के गर्छ भने चाहिँ हामीले यहाँभित्र चाहिँ हामीले के गर्यौँ, अब हामीले यो अबाउट भन्नेमा क्लिक गर्ने बित्तिकै हामीलाई के गर्छ, सिधै लास्ट प्याराग्राफमा लगेर छोडिदिन्छ। जस्तै मैले गुगलमा गएँ अनि यसरी खोलेँ, हाम्रो यत्रो लामो टेक्स्ट छ नि। अब हाम्रो यो मानौँ कि एउटा वेबसाइट हो, हामीलाई चाहिँ होम सेक्सनदेखि अबाउट सेक्सनमा जानु छ भनेपछि म चाहिँ यसमा अबाउटमा क्लिक गर्ने बित्तिकै हाम्रो के भएको छ, सिधै हामीलाई यहाँ लास्टमा ल्याएर छोडिदिएको छ। यसरी हाम्रो धेरै लामो वेबसाइट छ भने चाहिँ हामी लास्टमा यसरी स्क्रल गर्दै जान झ्याउ पनि हुन्छ। फेरि हामीले अबाउट सेक्सन बनायौँ, होम सेक्सन बनायौँ, अनि प्रोडक्ट सेक्सन बनायौँ भने चाहिँ हामीले यसरी हामी डाइरेक्टली के गर्छौँ, लिङ्कमा क्लिक गर्ने बित्तिकै हामी अबाउट सेक्सनमा पुग्यौँ। त्यस्तै हामी थुप्रै सेक्सनहरू चाहिँ यसरी हामी चाहिँ एड गर्न सक्छौँ। जस्तै हाम्रो अहिले अबाउट छ, यसपछि हामी कन्ट्याक्ट पनि एड गर्न सक्छौँ। जस्तै मैले चाहिँ यो अबाउट सेक्सन पछि के गरेँ, यहाँनिर फेरि अर्को प्याराग्राफ बनाएँ। अर्को प्याराग्राफमा चाहिँ मैले H1मा गरेँ है। ल H1मा ल यत्रो लामो लेखिदिएँ है मैले टेक्स्ट। यसमा चाहिँ फेरि हामी अब यहाँ पनि फेरि आइडी दिउँ। यसलाई चाहिँ हामी के गरौँ, आइडीमा PRODUCT प्रोडक्ट भनेर एउटा आइडी दिएँ, कन्ट्रोल प्लस एस गरेँ। अब चाहिँ हामी माथि फेरि के गर्नु पऱ्यो, हामीले जुन हाम्रो यो लिङ्क छ नि यसपछि हामी अर्को चाहिँ हामी के गर्छौँ भनेपछि एङ्कर ट्याग युज गऱ्यौँ हामीले यहाँ। अनि के गर्यौँ, यसमा चाहिँ हामीले ह्यासट्याग हामीले के गरेको थियौँ अहिले, प्रोडक्ट PRODUCT प्रोडक्ट, कन्ट्रोल प्लस एस गऱ्यौँ। अब हामी यहाँ जान्छौँ, रिफ्रेस गरौँ, के भयो हाम्रो पेज अप, कन्ट्रोल प्लस एस सेभ। हामीले यहाँ केही लेखेनौँ, जस्तै हामीले यहाँ के लेख्यौँ, PRODUCT प्रोडक्ट भनेर हामीले के गर्यौँ, लेख्यौँ। पेजको डाउनमा खै हामीले प्रोडक्टै दियो है, आइडी प्रोडक्ट। अब चाहिँ हामी यहाँ गयौँ, हाम्रो एउटा चाहिँ अबाउट भएको छ, एउटा चाहिँ प्रोडक्ट भएको छ। यहाँदेखि के थाहा हुन्छ भनेपछि हामीले यदि पहिला नै चाहिँ हामीले क्लिक गरिसकेको लिङ्क अथवा भिजिट गरिसकेको पेज छ भने त्यसमा चाहिँ हाम्रो कलर चेन्ज भएको छ, र हाम्रो यसमा चाहिँ हामीले क्लिकै गरेको छैन नि त प्रोडक्टमा। अब क्लिक गरेपछि यसको पनि फेरि के हुन्छ, कलर चेन्ज हुन्छ। हामी कहाँ गयौँ भने सिधै हामीले जुन H1 बनाएको थियौँ नि अहिले, सिधै त्यसमा पुग्यौँ। जस्तै हामी पेज अपमा गयौँ हामी। अब हामी अबाउट भने चाहिँ हाम्रो जहाँ हाम्रो अबाउटको आइडी लागेको थियो नि सिधै त्यसमा लाग्छ। हेर्नुहोस् है, हाम्रो कहाँ गयो, अबाउटमा गयो। त्यस्तै हाम्रो फेरि प्रोडक्टमा जानु छ भने चाहिँ हामीले H1 ट्यागमा चाहिँ हामीले प्रोडक्टको टेक्स्टलाई राखेको थियौँ र सिधै हामी के भयो, H1 ट्यागमा पुग्यौँ। यसरी चाहिँ हामी लिङ्कको माध्यमदेखि चाहिँ वेब पेजभित्र नै एक पेजदेखि अर्को पेजमा हामी के गर्न सक्छौँ, इजिली जान सक्छौँ। यो हो हाम्रो लिङ्कको बारेमा। त्यसको लागि हामीले सिकिसक्यौँ कि हामीले सिम्पली एउटा ट्याग दिएर एङ्गुलर ट्यागमा, एङ्कर ट्याग भन्छ यसलाई, हामीले यहाँभित्र चाहिँ के गरेको छु, यसरी हामी लिङ्क दिन सक्छौँ।